बर्दियामा अति भारी वर्षा, रम्बापुरमा 226 मिलिमिटर वर्षा मापन। सुदूरपश्चिममा भारी वर्षाको सम्भावना, सोमबारपछि मौसम क्रमिक रूपमा सुधार हुने। कर्णाली नदी बस्तीमा पस्ने जोखिम, उच्च सतर्कता अपनाउन आग्रह। देशभरको बाढी र पहिरोको पछिल्लो अपडेट आजको समाचारमा हेर्नुहोस्। पृथ्वीनारायण शाहको प्रतिमा हटाइएको विरोधमा पोखराका मेयरको पुतला दहन। राष्ट्रिय परीक्षा बोर्डले गरायो कक्षा 12 को नतिजा सम्बन्धी पछिल्लो अपडेट। एमाले अध्यक्ष केपी शर्मा ओलीको बोली, गृहमन्त्री राजीनामा गर्न बाहेक रोस्टममा जानु अनौठो भयो। बालकोट पुगेका नक्कली सर्टिफिकेटको आरोप लागेका कांग्रेस सांसद सुनिल शर्माले भने अब शेरबहादुर दाइ र ओली बालाई प्रधानमन्त्री बनाउने हो, हामी जति प्रचण्डको नेतृत्वमा बस्छौं त्यति कांग्रेस खिन्छ। एमाले जाँचबुझ आयोगको अडानमा सत्ता पक्षको संकेत, संसदीय छानबिन। भुटानी जेलबाट 30 वर्षमा रिहा भए मधुकर मगर। नेपालमा आउँदा शिविरमा छैनन् श्रीमती छोराछोरी, भने फेरि एक्लिएको छु जेलमा जस्तै। अतिवादी धर्मगुरुलाई चौधरी ग्रुपले भव्य स्वागत गर्दै नेपाल ल्याउने, नेपालमा पनि धार्मिक घृणा फैलाउन सक्ने आशंका। मन्त्रीबाट फिर्ता गर्न लागेपछि सुदन किराँतीको जवाफ, अध्यक्ष कमरेडलाई बाध्यता छ, सहयोग गर्न तयार छु। अर्का मन्त्रीको प्रतिक्रिया, प्रधानमन्त्रीले चाहनुभयो भने मन्त्री मात्रै होइन पार्टी सदस्यबाट पनि हटाउन सक्नुहुन्छ। राप्रपामा लोकेन्द्र बहादुर चन्दलाई अगाडि सारेर राजेन्द्र लिङदेन विरुद्ध घेराबन्दीको प्रयास। भन्सारका कर्मचारीलाई अर्थमन्त्रीको निर्देशन, एकअर्कालाई विश्वास गर्नुस् तर चेक पनि गर्नुस्। अर्को एक कम्पनीको आइपिओमा आवेदन खुल्यो। प्रिमियर लिग अन्तर्गत हिजो भएका खेलको नतिजा र आज हुने खेल सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। अनवर उल हक करार, पाकिस्तानको कार्यवाहक प्रधानमन्त्री नियुक्त। कुवेतमा मोती यात्रा सुरु र म्यानमारमा भीषण वर्षापछिको बाढी, 45,000 बढी मानिस विस्थापित। यी र यस्तै समाचार सहित देश-विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। तपाईले हाम्रो न्यूज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौं। भारी वर्षाले देशभर कहाँ के क्षति पुर्याएको छ यो सम्बन्धी प्रसंगबाट। बर्दियामा आज अति भारी वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागले बर्दियाका विभिन्न ठाउँमा अति भारी वर्षा भएको जानकारी दिएको छ। विभागले बर्दियाको रम्बापुरमा 24 घण्टामा 226.4 मिलिमिटर वर्षा रेकर्ड गरेको छ। यो अति भारी वर्षा हो। यस्तै बर्दियाकै रानी जरुवा नर्सरीमा 172.8 मिलिमिटर वर्षा मापन भएको छ भने सानो श्री चेपाङमा 174.2 मिलिमिटर वर्षा भएको छ। यी दुई ठाउँको वर्षा पनि अति भारी वर्षा जनिक छ। 24 घण्टामा 140 मिलिमिटर पानी पर्नु निकै खतरा मानिन्छ। 50 देखि 100 मिलिमिटर भन्दा कम पानी पर्नुलाई भारी वर्षा, 100 भन्दा बढी तर 200 मिलिमिटर भन्दा कम पानी पर्नुलाई धेरै भारी वर्षा र 200 मिलिमिटर भन्दा धेरै पानी पर्नुलाई अति भारी वर्षा भनिन्छ। बर्दियाको रम्बापुरमा 24 घण्टामा 200 मिलिमिटर भन्दा धेरै वर्षा भएको छ। अति भारी वर्षा भएकाले बर्दियामा बाढीको उच्च जोखिम रहेको छ। त्यहाँका सडक र सम्मो परेका ठाउँहरू जलमग्न भइसकेका छन्। स्थानीय खोलामा आएको बाढीले बर्दिवास नगरपालिका 8 का सबै गाउँहरू डुबानमा परेका छन्। बाढी पसेपछि बिहानैदेखि गाउँ डुबानमा परेको वडा अध्यक्ष नरबहादुर चन्दले बताउनुभयो। सुरक्षाकर्मी र स्थानीयको सहयोगमा उद्धार कार्य जारी भइरहेको छ। बर्दियामा कडाली, बबई लगायत स्थानीय साना खोलाहरू रहेका छन्। 3 नदी र खोलामा आकस्मिक बाढी आउने भएकाले आसपासका बस्तीलाई सतर्क रहन सरकारवालाले सूचना जारी गरेका छन्। बर्दियासँगै सिन्धुलीको मरिन खोला स्टेसन, मकवानपुरको मकवानपुर गढी, हेटौडा स्टेसनमा पनि धेरै वर्षा मापन भएको छ। मरिन खोलामा 181.6, मकवानपुर गढीमा 155.8 र हेटौडामा 176.2 मिलिमिटर वर्षा मापन भएको छ। यता सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा आज राति अति भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वबाट पश्चिम दक्षिण सर्दै आएको पानी पर्ने प्रणाली सुदूरपश्चिममा बढी केन्द्रित भएकाले अति भारी वर्षाको प्रक्षेपण गरिएको छ। मौसमविद गोविन्द झाले आज राति सुदूरपश्चिमको पहाडी र तराईका क्षेत्रमा 1-2 स्थानमा अति भारी वर्षाको सम्भावना छ। 24 घण्टामा 200 मिलिमिटर वा सोभन्दा बढी पानी पर्नुलाई अति भारी वर्षा भन्ने गरिन्छ। अहिले नेपालमा मनसुन को न्यून चापिय रेखा सरदर स्थानभन्दा उत्तरतिर अर्थात् नेपाल नजिक छ। साथै भारतको उत्तर पूर्वी उत्तर प्रदेश र उत्तर पश्चिम बिहार आसपासमा रहेको न्यून चापिय प्रणालीको पनि प्रभाव रहेको छ। यसको प्रभाव सोमबारसम्म कायम रहने र त्यसपछि क्रमिक सुधार हुने देखिएको मौसमविद झाले बताउनुभयो। पानी त पर्छ तर अहिलेको जस्तो हुँदैन, क्रमिक सुधार हुन्छ उहाँले भन्नुभयो।
कैलालीको टिकापुर 5 टिकापुर उद्यान पार्क नजिक कर्णाली नदीले कटान तीव्र बनाएको छ। नदीले टिकापुर पार्क सिमानामा बनाएको तटबन्धको कटान तीव्र पारेकाले बस्ती जोखिममा परेको छ। पार्क क्षेत्रमा कर्णाली नदी तटबन्ध भत्किएर टिकापुरको वडा नम्बर 5, 6, 7, 8 र 9 वडा पुरै डुबान तथा कटानमा पर्ने देखिन्छ। नदी कटान तीव्र भएपछि शनिबार सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह, भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर देउवा, आन्तरिक मामिला तथा कानुन मन्त्री शिवराज भट्ट लगायतको टोलीले कटान क्षेत्रको अनुगमन गरेको छ। मुख्यमन्त्री शाहले नदी नियन्त्रणका लागि प्रदेश सरकारले सक्दो पहल गर्ने बताउनुभयो। नदी बस्तीमा पसेमा हजारौं परिवारको उद्धार गर्नुपर्ने, हजारौं बिघा धान बाली नष्ट हुने खतरा बढेपछि बस्ती जोगाउन जैविक तटबन्ध गर्ने भएको छ। टिकापुर नगरपालिका विपद व्यवस्थापन समितिको बैठकले रानी जमरा कुलरिया सिँचाइ आयोजनाको सहयोगमा स्थानीयलाई परिचालन गरी जैविक तटबन्ध गर्ने निर्णय गरेको छ। हेटौडाबाट काठमाडौँ जाने छोटो दूरीका सबै सडक पहिरोका कारण अवरुद्ध भएका छन्। गए रातिदेखि परेको अविरल वर्षाका कारण हेटौडा भैँसे भीमफेदी सडक खण्ड पहिरोका कारण अवरुद्ध भएको छ। त्यस्तै भीमफेदी 2 भैँसे बजारबाट 2 किलोमिटरको दूरीमा पहिरो खसेकाले सडक सञ्चालन अवरुद्ध भएको प्रहरीले जनाएको छ। त्यस्तै कुलेखानी सिस्नेरी काठमाडौँ सडक खण्डमा पनि पहिरो खसेपछि अवरुद्ध भएको छ। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 भालु डाँडा स्थित कुलेखानी सिस्नेरी काठमाडौँ सडक खण्डमा पहिरो खस्दा बाटो अवरुद्ध भएको छ। त्यस्तै त्रिभुवन राजपथ भीमफेदी 9 लामी डाँडा क्षेत्रमा खसेको पहिरोका कारण सडक अवरुद्ध भएको जनाइएको छ। पोखराको पृथ्वी चोकमा रहेको पृथ्वीनारायण शाहको प्रतिमा हटाएको विरोधमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको पुतला दहन गरेको छ। मेयर आचार्यको निर्देशनमा उक्त प्रतिमा हटाइएको भन्दै राप्रपाको कास्की जिल्ला समितिले पुतला चलाइएको छ। आदिवासी दिवसका दिन बिहिबार पृथ्वीनारायण शाहको शालिगसँगै राखिएको प्रतिमा हटाइएपछि शालिगको विवाद सुरु भएको थियो। आदिवासी जनजाति दिवसको दिन प्रतिमा हटाएको पाइएपछि राप्रपाले पृथ्वी चोकमा लखन थापाको शालिगसँगै पृथ्वीनारायण शाहको फोटोसहितको फ्रेम टाँसेको थियो। महानगरले प्रतिमा हटाउने जानकारी पाएपछि राप्रपा गण्डकी प्रदेश अध्यक्ष र प्रदेशसभा सदस्य पञ्चराम गुरुङ सहित कास्कीका राप्रपाका कार्यकर्ता पृथ्वी चोकमा धर्ना बसेका थिए, तर उनीहरू फर्केपछि मध्यराती महानगरले प्रतिमा हटाएको हो। पोखराका मेयर धनराज आचार्यले देश एकीकरण गर्ने, राष्ट्र निर्मातालाई अपमान गर्ने काम गरेको राप्रपा कास्कीका अध्यक्ष नारायण गुरुङले बताउनुभयो। यता चोकमा ताला लगाएर राखिएको प्रतिमा महानगरले फोरेर लगेको आरोप राप्रपाको छ। यता मेयर आचार्यले भने सर्वदलीय बैठकको निर्णय अनुसार नै पृथ्वीनारायण शाहको प्रतिमा हटाएको बताउनु भएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले पनि मेयर आचार्यको कदम निन्दनीय भएको बताउनु भएको छ। पृथ्वी चोकबाट हटाएको प्रतिमा तत्काल पुनर्स्थापना गर्न लिङदेनले सरकारको ध्यानकर्षण समेत गराउनु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा प्रकाशनको अन्तिम तयारी गरेको छ। उत्तर पुस्तिका परीक्षण सकेर कम्प्युटरमा डाटा एन्ट्री गराउने काम अन्तिम चरणमा पुगेको छ। सम्पूर्ण कार्य सकेर अब प्राविधिक टिमसँग छलफल गरेर नतिजा प्रकाशनबारे निर्णय गर्ने बोर्डका अध्यक्ष डाक्टर मासम शर्माले जानकारी दिनुभयो। लगभग सबै कुरा सकिएको छ, अब टेक्निकल कुरा बाँकी छ। टेक्निकल कुरा हेरेर निर्णय गर्छौँ। शैक्षिक क्यालेन्डरमा यो महिनाको अन्तिम भित्रमा नतिजा प्रकाशन गर्ने भन्ने छ, त्यही भएर यो महिनाभरमा निकाल्छौँ उहाँले भन्नुभयो। प्राविधिक टिमसँग सल्लाह गरेर कुनै समस्या नआउने यकिन भएको खण्डमा बोर्ड बैठक बसेर नतिजा प्रकाशनबारे निर्णय गर्न सकिने अध्यक्ष शर्माले बताउनुभयो। गत वैशाख 26 देखि जेठ 5 गतिसम्म लिएको परीक्षामा 4,67,389 जनाले परीक्षा दिएका थिए, जसमा 56,000 विद्यार्थी ग्रेड वृद्धिका लागि परीक्षामा सहभागी भएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री राजीनामा गर्न बाहेक अरू कामका लागि संसदको रोस्टरमा जानु अनौठो भएको बताउनु भएको छ। एमालेले आइतबार आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले गृहमन्त्री असफल भइसकेको बताउनुभयो, तर रोस्टरमा गएर ठूला गफ दिएको उहाँको भनाइ थियो। गृहमन्त्रीले त रोस्टरमा राजीनामा गर्न बाहेक जानु भनेको अनौठो कुरा हो। ओलीले भन्नुभयो, चुरोट भनेर ल्यायो, सुन हुन्छ, सुन भनेको पक्राउ गर्यो, राखेको ठाउँबाट चोरी हुन्छ, गृहमन्त्री जवाबदेही होइन, उहाँले प्रश्न गर्नुभयो। नेपाली कांग्रेसका सांसद सुनिल शर्मा बालकोट पुग्नु भएको छ। अदालतको आदेशपछि हिरासतमुक्त हुनुभएका सांसद शर्मा आइतबार बिहान एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुग्नु भएको हो। ओलीसँग भेटपछि बाहिरिने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठलाई आतंककारीको संज्ञा दिँदै पदबाट राजीनामा दिनुपर्ने बताउनुभयो। उहाँले सदनमा गोप्य मतदान गरे प्रचण्डको पक्षमा 20 मत पनि नआउने दावी गर्नुभयो। माओवादीकै सांसदहरू पनि प्रचण्ड र गृहमन्त्रीको गतिविधिप्रति असन्तुष्ट रहेको शर्माको जिकिर थियो। आफूले जनताको पक्षमा बोलेकाले को सुरक्षामा खतरा रहेको उहाँले बताउनुभयो। शर्माले अब कांग्रेस र एमाले मिलेर सरकार बनाउनु पर्ने बताउनुभयो। उहाँले भन्नुभयो, सरकार चेन्ज गर्ने कुरा आज भोलि हुँदैन। कांग्रेसको नेतृत्वमा पहिलो चरणमा र दोस्रो चरणमा एमाले नेतृत्वको सरकार बन्नुपर्छ। शेरबहादुर दाई, केपी बा हुँदै शेखर कोइराला, गगन थापा सबै प्रधानमन्त्री बन्दै जान्छन्। उहाँले आगामी दिनमा आफू कांग्रेसको नेतृत्व गर्ने व्यक्ति भएकाले एमाले प्रवेश कुरामा सत्यता नभएको बताउनुभयो। उहाँले चुनावअघि गठबन्धन गर्दा हाम्रो धेरै साथीहरूको राजनीतिक हत्या भयो, हाम्रो पक्ष गठबन्धनको पक्षमा थिएन, पार्टी
भित्र पनि अहिले हामी जति प्रचण्डको नेतृत्वमा बस्छौं त्यति कांग्रेस खिन्छ। उहाँले गृहमन्त्रीको राजीनामा माग्दै एक्लै भए पनि संसद अवरोध गर्ने चेतावनी दिनुभयो। प्रधानमन्त्रीले अहिले फण्डा मात्रै देखाएको जिकिर गर्दै शर्माले आज बस्ने पार्टी संसदीय दलको बैठकमा पनि कुरा राख्ने बताउनुभयो। नक्कली शैक्षिक प्रमाणपत्र लिएको आरोपमा सीआईबीले उहाँलाई पक्राउ गरेको थियो। अदालतको आदेशपछि छुटेपछि शर्माले केपी ओली राष्ट्रनायक भन्दै जिन्दाबादको नारा लगाउनु भएको थियो। प्रमुख प्रतिपक्ष एमालेले संसदीय छानबिन समिति नभई सुन तस्करीका सबै घटना अनुसन्धानका लागि न्यायाधीशको नेतृत्वमा आयोग गठनको अडानप्रति सत्तारूढ दलका नेताहरू सशंकित भएका छन्। क्विन्टल सुन प्रकरणले उब्जाएका नीतिगत कमी कमजोरीमाथि अनुसन्धान गर्न सत्तारूढ दलले संसदीय समिति बनाउने संकेत गरे पनि एमालेले जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत आयोग गठनको प्रस्ताव राखेको छ। एमालेले भने जस्तै जाँचबुझ आयोग गठन भएमा त्यसको कार्यक्षेत्र नीतिगत विषयमा मात्रै सीमित नभएर अपराधको अनुसन्धान, बयान र खानतलासीसम्मका अधिकार प्रयोग हुन सक्ने भएकाले सत्तारूढ दलका नेताहरू सशंकित छन्। साउन 2 गते सिनामंगलबाट क्विन्टल सुन बरामद भएदेखि यही विषयलाई लिएर एमालेले संसद चल्न दिएको छैन। एमाले प्रमुख सचेतक पदम गिरीले संसदीय छानबिन समिति बने सत्तापक्षले बहुमतका आधारमा अपराधलाई चोखाउन सक्ने शंका व्यक्त गर्नुभयो। त्यस्तै कांग्रेस प्रमुख सचेतक रमेश लेखकले एमालेले आयोग गठनको बटम लाइन बनाएर राज्यका सम्पूर्ण पद्धतिलाई कमजोर बनाउने कोसिस गरिरहेको आरोप लगाउनु भएको छ। यता माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले जाँचबुझ ऐन अन्तर्गत आयोग बनाउँदा राज्यका निकायमाथि नै अविश्वास बढ्न सक्ने बताउनुहुन्छ। त्यस्तै पूर्व न्यायाधीश गौरीबहादुर कार्की आवश्यक परे सरकारले जाँचबुझ आयोग बनाउने अभ्यास चलन चल्तीमा रहेकाले दुवै पक्ष सशंकित हुनु नपर्ने बताउनु भएको छ। राज्य विरुद्धको द्रोह गरेको आरोपमा पक्राउ परेर जेल पर्दा भुटान कालीखोलाका मधुकर मगर जम्मा 26 वर्षको हुनुहुन्थ्यो। बिना आधार र पुष्टिको अभियोगमा लगातार 30 वर्ष जेलमा बसेपछि गत बुधबार उहाँलाई रिहा गरियो र भनियो भुटानमा तिम्रा आफन्त कोही छैनन्, सिधै नेपाल जाऊ, उतै शरणार्थी शिविरमा कोही होलान्। मधुकरसँग अरू उपाय पनि थिएन। जेलमा छँदा गरेको काम हँसिया खुकुरी बनाउने बाट आएको केही पकेट खर्च र जुगाड गरेको पैसाका भरमा फुन्चोलिङ जयगाउँ हुँदै मधुकर काकडभित्ताको बाटो भएर गत शुक्रबार राति मात्रै बेलडागी शिविर आइपुग्नु भयो। मधुकरले शिविर आउन साथ पुराना चिनारू दिलबहादुर राईको खोजी गर्नुभएको थियो, जो 6 वर्ष अघि चेमगाङमै कैदीबन्दी साथी थिए। 21 वर्षपछि चेमगाङ जेलमा कैदी बनेर राई सन् 2017 को अक्टोबरमा मात्रै बेलडागी शिविर आएका थिए। यता शिविरमा बस्ने श्रीमती, छोराछोरी, बाआमा कोही पनि त्यहाँ नरहेको थाहा पाए सबै अमेरिका उडिसकेछन्। मधुकरले सुराए, धन्न एउटा भाइ नरबहादुर भने शरणार्थी छाप्रोमै रहेछ, अब त्यसैको सहारामा शिविरमा बस्नु पर्ला। दक्षिणी भुटानको कालीखोलाको भित्रै गाउँबाट लकेटिएर श्रीमती 2 सन्तानसहित सन् 1991 को सुरुवातमै शरणार्थी बनेर पूर्वी नेपाल आएका मधुकर त्यसको 2 वर्षपछि आफन्त भेट्न भुटानको बीच गाउँ पुगेका थिए। मलाई बाटोमै भुटानी पुलिसले पक्राउ गर्यो। अर्का साथी मनबहादुर मोक्तानलाई पनि केही पछि पक्रेको थियो। शिविरमा अल्लमल्ल पर्दै बसिरहेका मधुकरले कान्तिपुरसँगको कुराकानीमा भनेका छन्, पछि सन् 2014 सम्म श्रीमती, सरस्वती र अरू आफन्त चेमगाङ जेलमा आएर भेट्ने गरेका थिए। त्यसपछि भने बन्दाबन्दी रह्यो। उनीसँगै पक्राउ परेका अर्का मोक्तान साथी केही वर्ष अघि रिहा भएर अहिले मेघालयतिर बस्छन् भन्ने उनले सुनाएका छन्। सन् 1993 यता चेमगाङ जेलमा थुनिएका बेलाका साथीभाइहरू टेकनाथ रिजाल, दिल राई, टेकबहादुर मगर, मानबहादुर खालिङ, कमल ध्वज सुब्बा, शान्तिराम आचार्य, रुद्रबहादुर कार्की जो आज छुटेर नेपाल आइसकेका छन्, ती सबैसँग भेट भलाकुसारी गर्ने योजनामा छन् मधुकर। त्यही भएर शनिबार बिहानैदेखि उनी शिविरभित्र व्यस्त देखिन्थे। उता चेमगाङमा अहिले थुनामै रहेका भक्तबहादुर चामलिङ, ओमनाथ अधिकारी, सुकमान मगरका आमाबा र परिवार यतै शरणार्थी शिविरमा रहेको बुझेको छु, उनले भनेका छन्। तिनलाई भेट्न समय मिलाउँदैछु। व्यस्त तालिका माझ मधुकरले थपे, उनीहरू अब छिट्टै म जस्तै जेलबाट छुटेर बाआमा भेट्न आउनेछन् भनेर सुनाउनु छ। चेमगाङ जेलमै मात्र आजीवन सहित अनिश्चित जेल सजाय बेहोर्दै बस्ने नेपाली भाषी राजबन्दीको संख्या यकिन गरेर भन्न नसके पनि 3 दर्जन जति रहेको हुन सक्ने उनको अनुमान छ। कस्तो भयो भने जीवनमा आफ्ना आमा बुबा, श्रीमती, छोराछोरी भन्दा बढी समय मधुकर जेलमा बसे। 57 वर्ष जीवनमा 30 वर्ष जेल बसेर आएपछि उनको संसार अलिक अलग बनेको छ। एकान्तिक र अपनत्व नभएको जस्तो, म त कता आइपुगेको जस्तो भइरहेको छ उनले सुनाए। तर काकडभित्तामा केही आफन्तहरू लिन गएका रहेछन् र यता आउन पाइयो। अब के गर्ने, कसो गर्ने, निदो गर्न पाएको छैन उनले भनेका छन्। नक्कली र सक्कली शरणार्थीको चेपुवामा
गरेको शिविरमा अहिले त्यस्तो कुनै गतिविधि छैन। कोही आउँदैन, कोही जाँदैन। धेरै समयको अन्तरालमा भुटानी जेलबाट फर्केर आएका मधुकर मात्रै बेलडागी शिविरमा अहिले पाउन झै बनेका छन्। उता मभन्दा अगाडि जेल पर्ने गङ्गाराम ढकाल, भक्तबहादुर चामलिङ राई र त्यसपछिका मणिकुमार प्रधान, रामबहादुर राईहरू पनि अब छुट्ने बेला भयो कि मधुकरले अनेक तनाव र धपेडीका कारण धेरै कुरा सम्झन नसकेको बताउँदै सुनाए। अब जेलमा बस्ने आफन्त दाजुभाइ, आमाबा र घर परिवारलाई सबैभन्दा पहिला भेटेर उताको सन्चो बिसन्चो सुनाउनेछु अनि मात्रै अरू कुरो अगाडि बढ्ला। यसैबीच नेदरल्यान्ड्सको हेग स्थित भुटानी राजबन्दी रिहाईको अन्तर्राष्ट्रिय अभियानका संयोजक राम कार्कीले राजबन्दी मधुकर मगरको रिहाईको स्वागत गर्नुभएको छ। चेमगाङमा थुनामा रहेका बाँकी 37 राजबन्दीको बिना शर्त तत्काल रिहाईका लागि कार्कीले अपिल गर्नुभएको छ। लोकतन्त्रको दुहाई दिने र खुसी खुसी राष्ट्रको नारा उछालिरहने राष्ट्र भुटानले बिना कारण र आधार बिनै 30 वर्ष यता थुनामा राखेका राजबन्दीको रिहाईका निम्ति तत्काल पहल गर्नु जरुरी छ। कार्कीले भन्नुभयो, यो कदमले मात्रै अन्तर्राष्ट्रिय मञ्चमा भुटानको छविमा सुधार आउन सक्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजीनामा दिन प्रधानमन्त्रीले सुझाउनु भएको छ। गृह र अर्थमन्त्रीले त अहिलेसम्म राजीनामा नदिनु आश्चर्य भएको उहाँले बताउनुभयो। एमालेले आइतबार आयोजना गरेको पत्रकार सम्मेलनमा ओलीले सरकार भ्रष्ट र नालायक भएको बताउनुभयो। यति अयोग्य, यति नालायक सरकारको यस्तो भ्रष्टाचारको चाङमा उभिएर म नेतृत्व गर्छु भन्न अप्ठ्यारो हुनुपर्ने हो। ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भन्नुभयो, उहाँले आफै राजीनामा गर्नुपर्ने हो। गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राजीनामा नगर्नु त अनौठो र आश्चर्य भएको उहाँले बताउनुभयो। राजीनामा नगरेर कसरी बस्न सकेको 8औं कि 9औं आश्चर्य भन्नुपर्छ। ओलीले भन्नुभयो, यसमा पनि गृहमन्त्री जसको अभिभार हो, यो बहन नगरेर फेरि पनि मन्त्री भएर झण्डा हल्लाएर हिँड्न अप्ठ्यारो लाग्नुपर्ने होइन, उहाँको प्रश्न थियो। उहाँले गृहमन्त्री र अर्थमन्त्रीमाथि पनि आशंका रहेको भन्दै उच्च स्तरीय छानबिन समिति गठनको माग गर्नुभएको छ। धार्मिक र सामाजिक सद्भाव भड्काउने भनेर आरोप लाग्दै आएका भारतीय धर्मगुरुलाई अग्रणी व्यापारिक घरना चौधरी ग्रुपले नेपाल ल्याउन लागेको छ। चौधरी ग्रुपले भारतको मध्य प्रदेश स्थित बागेश्वर धामका संस्थापक धीरेन्द्र कृष्ण शास्त्रीलाई पूर्वी नवलपरासीको दुमकौलीमा रहेको शाश्वत धाममा ल्याउने भएको छ। चौधरी ग्रुप एन्ड सिजी कर्प ग्लोबलका प्रबन्ध निर्देशक वरुण चौधरीको निमन्त्रणामा शास्त्री आउन लागेका हुन्। शाश्वत धामका व्यवस्थापक अशोक घरतीका अनुसार शास्त्रीले आगामी 2, 3, 4 मा कथा वाचन गर्नेछन्। अनुबन्ध कथा वाचनका लागि शास्त्रीजी आउँदै हुनुहुन्छ। घरतीले भनेका छन्, हामी तयारीमा जुटिरहेका छौँ। शास्त्री भदौ 1 मा नेपाल आएर पशुपतिनाथको दर्शनपछि नवलपुर पुग्ने तयारी छ। उनी कथा वाचन अवधिभर चौधरी ग्राम परिसरमै बस्नेछन्। उनको कथा वाचन समूह 50 देखि 60 जनासम्मको रहने भनिएको छ। शाश्वत धाम चौधरी समूहको उद्योग ग्राम परिसरमा रहेको छ। त्यहाँ वाचन स्थल तयार गरिएको छ। व्यवस्थापक घरतीका अनुसार एक दिनमा करिब 11,000 जनाले कथा सुन्न मिल्ने गरी स्टेज निर्माण गरिँदैछ। प्रत्यक्ष उपस्थित नहुनेका लागि सामाजिक सञ्जाल तथा डिजिटल डिस्प्ले मार्फत कथा सुन्ने व्यवस्था मिलाइने घरतीले जानकारी दिनुभयो। पछिल्ला दिनमा धार्मिक कथा वाचकका रूपमा उदाएका शास्त्री भारतमा हिन्दू सनातनमा जति लोकप्रिय छन् उत्तिकै विवादित छन्। उनीमाथि अन्धविश्वास तथा धार्मिक घृणा फैलाउने गरेको आरोप लाग्दै आएको छ। उनले हिंसा भड्काउने खालका घृणास्पद अभिव्यक्ति दिने गरेका छन्। भारतको हरेक धार्मिक सभामा उनले हिन्दुस्तानमा रहना है तो सीताराम कहना है भन्ने गरेका छन्। त्यही कारण शास्त्रीलाई अतिवादी हिन्दूहरूको भन्ने साथ छ। शास्त्रीले भारतलाई हिन्दू राष्ट्र बनाउनु पर्ने सामाजिक अभिव्यक्ति दिँदै आएका छन्। सबै हिन्दूलाई एक हुन र धर्म रक्षाका लागि हतियार उठाउन उनले सार्वजनिक अपिल नै गरेका छन्। हिन्दूको घरमाथि पत्थर चलाउनेको घरमाथि बुलडोजर चलाउनु पर्ने अभिव्यक्ति दिएर उनले खास समुदाय विरुद्ध उक्साउने प्रयास समेत गरेका छन्। आफूलाई कट्टर हिन्दूवादीका रूपमा प्रस्तुत गर्दै आएका उनले मुस्लिम समुदायलाई लक्षित गर्दै उनीहरूलाई घर फिर्ता पठाउनु पर्ने बयान समेत दिएका छन्। शास्त्रीले भूत प्रेत हुने र त्यसको उपचार आफूले गर्दै आएको भनेर अन्धविश्वास पनि फैलाउने गरेका छन्। उनको सभामा भूत प्रेतलाई मानिसको शरीरबाट निकालिएका दृश्य देखाउने गरिएको छ। धार्मिक सहिष्णुता कायम रहेको मुलुकमा यस्ता विवादास्पद व्यक्तिलाई सत्तारूढ कांग्रेसका सांसद समेत रहेका विनोद चौधरीको समूहले निम्त्याएको हो। मानव शास्त्री सुरेश ढकाल कट्टर धार्मिक मतका प्रवर्तक शास्त्रीले नेपालमा पनि विभाजन र विखण्डनकारी मतको प्रचार गर्ने खतरा रहेको बताउनुहुन्छ। उनी यसलाई भारतीय जनता पार्टीको अतिवादी हिन्दुत्वको राजनीति छिमेकमा पनि प्रचार गर्ने बृहत योजनाको एक अङ्गका रूपमा टिप्पणी गर्नुहुन्छ। समाजमा एउटा विभाजक र अर्को संयोजक शक्ति हुन्छ। विभाजकले समाजलाई टुटाउँछ र संयोजक शक्तिले समाजलाई जोड्छ। उहाँले भन्नुभयो, तोकेरै हिन्दू बाहेक अरूलाई पनि मानिस नगर्ने शास्त्री प्रवृत्ति स्पष्ट रूपले विभाजक शक्ति हो। नेपाल जस्तो शान्त र सहिष्णु समाजलाई असर पार्ने गरी यस्ता विवादित व्यक्तिलाई ल्याउनु आपत्तिजनक मात्र होइन, गैर संवैधानिक पनि छ।
उहाँले शास्त्री जस्ता अतिवादका प्रवर्तकलाई राज्य र जनता दुवै चनाको भएर नेपालमा मञ्च दिन नहुनेमा जोड दिनुभयो। मध्य प्रदेशको छतरपुर जिल्लामा रहेको खजुराहो मन्दिरका पुजारी हुँदै कथावाचक र भविष्य वक्ताका रूपमा शास्त्री चिनिएका हुन्। 27 वर्षीय धीरेन्द्र कृष्ण शास्त्रीले आफ्ना हजुरबुबा सैतुलाल गरको प्रेरणाबाट पूजापाठमा लागेको बताउने गरेका छन्। उनका हजुरबुबा खजुराहो स्थित प्राचीन शिव मन्दिरमा पुजारी थिए। शास्त्री डिजिटल मिडिया प्लेटफर्म उपयोग गरेर उनले आफूलाई धेरै मानिस समक्ष पुर्याउन सफल भएका छन्। राजनीतिक दलका नेता तथा सरकारका मन्त्रीहरू पनि उनको आश्रममा पुगेको तस्बिर आउन थालेपछि उनका अन्यायी दिन प्रतिदिन बढ्दै गएका छन्। गत मेमा पटनामा आयोजित उनको सभालाई लिएर त्यहाँकै सत्तारूढ दलका नेताहरूले विरोध गरेका थिए। यसका बावजुद पनि सभामा भिड लागेको थियो। शास्त्री आफूलाई बालाजी हनुमानको भक्त बताउँछन्। सबै कुरा हनुमानकै आशीर्वादले आफूले गर्दै आएको उनको भनाइ छ। उनी सभामा हजारौंका बीचबाट निश्चित मानिसहरूलाई छनौट गरेर उनलाई परेका समस्या कागजमा लेखेर बताइदिने र समाधानका लागि निश्चित पूजापाठको तरिका सुझाउने गर्छन्। छानिएका मानिसको समस्या सार्वजनिक रूपमै बताउने र सम्बन्धित व्यक्तिले यसलाई स्वीकार गर्ने गरिएका कारण उनमाथि विश्वास गर्नेहरूको संख्या बढ्दै गएको छ। तर निश्चित मानिसलाई मात्रै तोकेर बोलाउने उनको तौर तरिकालाई लिएर शङ्का तथा प्रश्न उठ्दै आएको छ। शास्त्रीले सेटिङ गरेर खास मानिस छनौट गर्ने गरेको आरोप लाग्दै आएको छ। शास्त्रीले भने यसलाई चिर्न मिडियाहरूको समेत उपयोग गर्छन्। शास्त्रीले सभामा कुनै पनि व्यक्तिलाई छानेर पठाउन मिडियाकर्मीलाई भनेको भिडियो सार्वजनिक भइसकेको छ। शास्त्रीले भनेका छन्, म कुनै चमत्कार गरेको होइन, यो सबै बालाजी महाराजको कृपा हो। म जे बताउँछु त्यो मैले होइन, बालाजीले बताएको हो। उनले मञ्चमै आफूलाई ढोग्न आएकालाई अछुत भनेर छुनबाट रोकेको र आदिवासी समुदायलाई जङ्गली भनेको घटना पनि सार्वजनिक भएका छन्। भारतको आन्ध्र सद्दा निर्मूलन समितिले आफूले चुनेको व्यक्तिमा चमत्कार देखाउन शास्त्रीलाई सार्वजनिक चुनौती दिनुका साथै त्यसमा सफल भए 30 लाख रुपियाँ पुरस्कार दिने घोषणा समेत गरेको थियो। चुनौतीलाई स्वीकार गर्नुको साटो शास्त्रीले आफूले गर्दै आएको कामलाई पुष्टि गर्न विभिन्न भिडियो बाहिर ल्याएका थिए। व्यक्तिको समस्या बताउने उनको क्षमतालाई मनोवैज्ञानिकहरूले माइन्ड रिडिङ कला भन्दै आएका छन्। पर्यटन मन्त्री सुदन किरातीले आफू मन्त्रीबाट फिर्ता हुन तयार रहेको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनमतलाई सरकारमा प्रवेशसँगै माओवादीमा उहाँ सहितकालाई हटाएर मन्त्री हेरफेर गर्न लाग्दा किरातीले उक्त प्रतिक्रिया दिनुभएको हो। उहाँले अध्यक्ष प्रचण्डलाई परेको बाध्यतामा आफूहरू सहयोग गर्न तयार रहेको बताउनुभयो। जनमतको निर्देशन अनुरूप सबैलाई मिलाएर लैजाने सन्दर्भमा म मन्त्रीबाट फिर्ता हुन तयार छु। मिलाउने भनेको 2 अङ्कको केन्द्रीय समिति बनाऊ, तर म सहितको हुनुपर्छ भन्ने मेरो शर्त होइन। अध्यक्ष कमरेडलाई बाध्यता छ, हामी उहाँलाई सहयोग गर्न तयार छौँ। यता संघीय प्रशासन मन्त्री अमनलाल मोदीले भने कुन मन्त्री फिर्ता बोलाउने वा नबोलाउने भन्ने विषय प्रधानमन्त्रीमा निहित हुने बताउनु भएको छ। उहाँले भन्नुभयो, म एउटा थारूको छोरा समावेशीको हिसाबले पनि मलाई फिर्ता बोलाउनु हुँदैन भन्ने लाग्छ, तर प्रधानमन्त्रीले चाहनुभयो भने मलाई मन्त्री मात्रै होइन पार्टी सदस्यबाट समेत निष्कासन गर्न सक्नुहुन्छ। त्यसो त नेपाली कङ्ग्रेसमा समेत समावेशीलाई ध्यान नदिएको भन्दै आन्तरिक विरोध सुरु भएको छ। 3 पटक सांसद भइसक्नुभएका मोदीले पछिल्लो पटक मात्रै मन्त्रीको जिम्मेवारी पाउनु भएको हो। चिकित्सा शिक्षा ऐन परिमार्जनको माग गर्दै चिकित्सा शिक्षा सरकार सङ्घर्ष समितिले काठमाडौँको माइती घरदेखि नयाँ बानेश्वरसम्म र्याली निकालेको छ। डाक्टर गोविन्द केसी र चिकित्सा शिक्षा ऐनका कारण नर्सिङ कलेजहरू बन्द भएको भन्दै आइतबार माइती घरमा भेला भई नर्सिङ कलेजका सञ्चालक, शिक्षक, कर्मचारी, विद्यार्थी तथा अभिभावकले र्याली निकालेका हुन्। आज नर्सिङ कलेज सञ्चालकहरूले सबै शिक्षण संस्था बन्द गरेका छन्। प्रदेश स्तर र जिल्ला स्तरमा पनि र्याली निकालिएको छ। समितिले बिहिबार 14 बुधे माग राख्दै तेस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। पहिलो र दोस्रो चरणको आन्दोलनका कार्यक्रमबाट आफूहरूको माग सम्बोधन नभएको भन्दै तेस्रो चरणमा शान्तिपूर्ण सडक आन्दोलन सङ्घर्ष गरी कलेजहरू बन्द गरेर आन्दोलनमा उत्रिनु परेको समितिका संयोजक निर्मल सापकोटाले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका वयोवृद्ध नेता लोकेन्द्र बहादुर चन्द करिब 1 दशकदेखि लगभग निष्क्रिय अवस्थामा हुनुहुन्छ। तर एकाएक उहाँलाई सक्रिय गराउँदै पार्टीभित्रको एउटा समूहले अध्यक्ष राजेन्द्र लिङ्गदेनमाथि धावा बोल्ने प्रयास गरिरहेको छ। 85 वर्षीय नेता चन्दले हिजो आफैले एक लट अध्यक्ष बाहेकका थुप्रै नेताहरूलाई फोन घुमाउनुभयो। पार्टीको केन्द्रीय निर्देशन समितिमा रहेका नेताहरूलाई फोन गरेर उहाँले अनौपचारिक भेटघाटका लागि भन्दै आफ्नो निवासमा निम्त्याउनु भएको थियो। यसरी बोलाउनुको उद्देश्य थियो अध्यक्ष लिङ्गदेनमाथि सङ्गठित दबाव बढाउनु, तर उद्देश्य पुरा भएको स्रोतको हवाला दिँदै नेपालप्रेस.com ले खबर लेखेको छ। संस्थापन निकट एक नेताका अनुसार चन्दले आफ्नो स्वविवेकमा यो पहल कदम लिएका होइनन्। उनलाई अर्कै वयोवृद्ध नेता डाक्टर प्रकाश चन्द्र लोहनीले प्रयोग गरेको ती नेताको दाबी छ। डाक्टर लोहनीले चन्दलाई श्रीखण्डी बनाउन खोज्नु भएको हो, तर पहिलो प्रयास नै असफल भयो, ती नेताको भनाइ छ। चन्द आफैले फोन गर्दा पनि बैठकमा थुप्रै प्रभावशाली नेताहरू आएनन्। पूर्व अध्यक्ष पशुपति शमशेर राणाले चन्दको निम्ति अस्वीकार गर्नुभयो। निर्वाचित पदाधिकारीहरू बुद्धिमान तामाङ, विक्रम पाण्डे, रोशन कार्के, भुवन पाठक,
र कुन्ती साई पनि बैठकमा गएनन्। बैठकमा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, मनोनित उपाध्यक्षहरू हेमजङ गुरुङ, उद्धव पौडेल, नवनिर्वाचित महामन्त्री डाक्टर धवल शमशेर राणा र राजेन्द्र गुरुङ, कोषाध्यक्ष नीलकण्ठ काफले, नवराज सुवेदी, हरिबहादुर बस्नेत, निरञ्जन थापा, दीपक बोहरा लगायतका नेताहरूको उपस्थिति रहेको थियो। केही दिन अगाडि पार्टीका 80 वर्ष नायका 3 वयोवृद्ध नेताहरू डाक्टर लोहनी, हरिबहादुर बस्नेत र नवराज सुवेदीले चन्दलाई भेटेका थिए। अध्यक्ष लिङदेनले विधि मिच्दै गएको र निर्णय प्रक्रियामा वृद्ध नेताहरूलाई उपेक्षा गरेको गुनासो उनीहरूको थियो। उनीहरूले नै चन्दलाई निर्देशन समितिका सदस्यहरूको औपचारिक बैठक बोलाउन कन्भिन्स गरेका हुन्। बैठकमा लोहनी सहित सुवेदी र बस्नेतले अध्यक्ष लिङदेनको कार्यशैलीमाथि प्रश्न उठाएका थिए। आफूहरूले दुःख गरेर पार्टी निर्माण गरेको तर अहिले आएर पुरानो पुस्तालाई उपेक्षा गरेको उनीहरूको आवाज थियो। पार्टी विधि सम्मत नचलेर अध्यक्षको तजविजमा चलेको आरोप उनीहरूले लगाएका छन्। अध्यक्ष लिङदेनले आफूहरूसँग सल्लाह नगरिकन मनमानी रूपमा केन्द्रीय सदस्यहरू नियुक्त गरेको तथा विभागहरू गठन गरेको असन्तुष्टि नेताहरूको थियो। वरिष्ठ उपाध्यक्ष मिश्रले भने तटस्थ विचार राख्नु भएको थियो। उहाँले पार्टी विधि र पद्धतिमा चल्नुपर्नेमा जोड दिनुभयो तर लिङदेनको खासै आलोचना गर्नु भएन। छलफलमा सहभागी धेरै नेताहरूले भने लिङदेनको बचाउ गरेका थिए। राप्रपाको गत महाधिवेशनमा विधान मस्यौदा समितिका संयोजक समेत रहनुभएका निरञ्जन थापाले विधि मिचेर उपाध्यक्ष तथा केन्द्रीय सदस्यहरू नियुक्त गरिएको भन्ने आरोपको प्रतिवाद गर्नुभयो। उपाध्यक्ष राजेन्द्र गुरुङले पार्टी अध्यक्षलाई बाहिर राखेर यसरी बैठक बस्नुको औचित्य नरहेको बताएका थिए। पृथ्वी राजमार्गको मुगलिन पोखरा सडक विस्तार आयोजना अन्तर्गत मुख्य बजारमा घरटहरा भत्काउने तयारी गरिएको छ। मुगलिन पोखरा सडक आयोजना पूर्वी खण्डले दमौली बजारमा घरटहरा भत्काउने तयारी गरेको छ। यसअघि मुख्य बजारभन्दा बाहेकका ठाउँमा घरटहरा हटाइएकोमा अब मुख्य बजारमा काम हुने योजना प्रमुख नरेन्द्र सुवेदीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, बजार क्षेत्रमा धुलो नउडोस् भन्नका लागि बजार क्षेत्रमा घरटहरा भत्काउन हतार नगरिएको हो। दमौली बजारको घरटहराको क्षतिपूर्ति मुआब्जाको निर्धारण पनि हालसालै मात्र भयो। यो खण्डमा 505 घरटहरा भत्काउनु पर्नेमा हालसम्म 350 घरटहरा भत्काइसकिएको छ। घरटहरा भत्काउँदा 26 करोड मुआब्जा निर्धारण भएकोमा हालसम्म 17 करोड 50 लाख मुआब्जा वितरण गरिएको उहाँले जानकारी दिनुभयो। व्यास नगरपालिकाले आफ्नो कार्यक्षेत्रभित्र सडक केन्द्रबिन्दुबाट दायाँ बायाँ 25 मिटर सडक क्षेत्र भई सडक क्षेत्रभित्रका संरचना हटाई सडक निर्माणमा सहयोग पुर्याउन आग्रह गरिसकेको छ। अर्थमन्त्री डाक्टर प्रकाश महतले भन्सारका कर्मचारीले एकअर्कालाई विश्वास गर्दै निगरानी गर्न निर्देशन दिनुभएको छ। भन्सार विभागले आज आयोजना गरेको भन्सार व्यवस्थापन गोष्ठीलाई सम्बोधन गर्दै उहाँले सो निर्देशन दिनुभएको हो। उहाँले कार्यालय प्रमुख र अरू एकअर्कालाई ट्रस्ट बोर्ड चेक भने जस्तै त्यहाँभित्र पनि चेक एन्ड ब्यालेन्सको कुराहरू तपाईँहरूले गर्नुहोस् उहाँले भन्नुभयो। उच्च मनोबलका साथ काम गर्न भन्सारका कर्मचारीलाई निर्देशन दिँदै मन्त्री महतले भन्सार कार्यालयको स्तर वृद्धि र कर्मचारीको क्षमता वृद्धिका लागि सरकारले पुरा सहयोग गर्ने बताउनुभयो। मनोकामना इन्जिनियरिङ हाइड्रो पावर लिमिटेडले 28 साउन आइतबारदेखि प्राथमिक सेयर आइपिओ खुल्ला गरेको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि सेयर निष्कासन गरी बाँडफाँड गरे पश्चात सर्वसाधारणका लागि आइपिओ निष्कासन गरेको हो। कम्पनीको आइपिओमा 31 साउनसम्म आवेदन दिन सकिनेछ। अबको क्रममा प्रिमियर लिगमा हिजो भएको खेलको नतिजा सम्बन्धी प्रसङ्ग। हिजो प्रिमियर लिगमा 7वटा खेल भएका छन् जसमा बर्नेली म्यान्चेस्टर सिटीसँग 3-0ले पराजित भएको छ। त्यस्तै नोटम फरेस्ट आर्सेनलसँग 2-1ले पराजित भएको छ। त्यस्तै शेफिल्ड युनाइटेड क्रिस्टल प्यालेससँग 1-0ले पराजित भएको छ। बर्नमाउथ र वेस्ट हामको खेल बराबरीमा सकिएको छ। लुटन विरुद्ध ब्राइटनले 4 गोल गरेको छ। यता लुटनले जम्मा 1 गोल फर्काउन सफल भएको छ। इभर्टन र फुलाम्सको खेलमा फुलाम्स 1-0ले विजयी भएको छ। त्यस्तै न्युक्यासल र एस्टन भिल्लाको खेलमा न्युक्यासलले एस्टन भिल्ला माथि गोलको वर्षा गरेको छ। न्युक्यासलले एस्टन भिल्लाको पोस्टमा 5 गोल गर्दा एस्टन भिल्लाले न्युक्यासलको पोस्टमा जम्मा 1 गोल गर्न सक्यो। प्रिमियर लिगमा आज 3वटा खेल हुँदैछ जसमा ब्रेन्टफोर्ड टोटनहमसँग खेल्दैछ भने चेल्सी र लिभरपुलको खेल हुँदैछ। त्यस्तै म्यान्चेस्टर युनाइटेड र वोल्भ्सको खेल हुँदैछ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। पाकिस्तानी राष्ट्रपति आरिफ अल्वीले अनवर उल हक करारलाई कार्यवाहक प्रधानमन्त्रीको रूपमा नियुक्त गरेका छन्। शनिबार राष्ट्रपति आरिफ अल्वीले अनवर उल हक करारलाई कार्यवाहक प्रधानमन्त्रीको रूपमा नियुक्त गरेका छन्। राष्ट्रपतिले पाकिस्तानको संविधानको धारा 224A बमोजिम उक्त स्वीकृति दिएका हुन्। प्रधानमन्त्री शहबाज शरीफ नेतृत्वको मन्त्रिपरिषदले संसद विघटनको निर्णय गरेपछि विपक्षी दल समेतको सहमतिमा अनवर कार्यवाहक प्रधानमन्त्री बनेका हुन्। कार्यवाहक प्रधानमन्त्री चयनको विषयमा निवर्तमान प्रधानमन्त्री शहबाज शरीफ र विपक्षी दलका नेता बीच शनिबार छलफल भएको थियो। सोही छलफलपछि अनवरको नाममा सहमति जुटेको हो। काकर मार्च 2018 देखि पाकिस्तानको सिनेटको सदस्य छन्। सन् 2018 को पाकिस्तानी सिनेटको चुनावमा दक्षिण पश्चिम बलुचिस्तान प्रान्तबाट स्वतन्त्र उम्मेद्वारको रूपमा पाकिस्तानको संसदमा निर्वाचित भएका थिए।
कुवेतमा कोभिड-19 महामारीका कारण 3 वर्ष यता रोकिएको पल ड्राइभिङ फेस्टिभल मोती खोज्ने यात्रा शनिबारबाट सुरु भएको छ। 3 वर्षको अन्तरालपछि शनिबारबाट कुवेत शहरमा 32औं पल ड्राइभिङ फेस्टिभल सुरु भएको हो। आधिकारिक कुवेत समाचार एजेन्सी कुनाका अनुसार यसपटक 60 जना युवा गोताखोरहरू मोती खोज्ने यात्रामा जानका लागि 2वटा डुङ्गामा चढेका थिए। कुवेतका धनाटे शेख नवाफ अल अहमद अल जावेर अल साहबको प्रायोजनमा वार्षिक कार्यक्रम आयोजना गरिएको हो। देशमा ठूला तेल भण्डारणहरू प्रमाणित हुनु अघि यो एक प्राथमिक उद्योग थियो। सामान्यतया गोताखोरहरूले फ्री ड्राइभिङ गरी यात्रामा जानुपर्ने नियम छ। यसले कुवेती समुद्री सतहलाई पुनर्जीवित राख्ने लक्ष्यका साथ मेला सुरु गरिएको हो। यो यात्रा पुर्खाको सम्झनामा राखिएको स्थानीयहरू बताउँछन्। यो यात्रा गर्न 7 घण्टाको समय लाग्नेछ। आज आइतबारबाट उनीहरूले यात्रा सुरु गरेका छन्। विगतमा गोताखोरको संख्या 250 भन्दा बढी हुने गरे पनि यस वर्ष भने प्रशासक र पर्यवेक्षक बाहेकको संख्या 60 जना मात्र छ। गोताखोरहरू बिहिबार मात्रै फर्किने आयोजकको भनाइ छ। गोताखोरले समुद्रको 10 मिटर गहिराईमा पुगेर मोती खोज्नेछन्। म्यानमारमा भीषण वर्षापछि आएको बाढीका कारण हालसम्म 45,000 भन्दा बढी मानिसहरू विस्थापित भएका छन्। शुक्रबारबाट भीषण वर्षापछि नदीमा आएको बाढीका कारण देशभर 45,000 भन्दा बढी मानिसहरू विस्थापित भएका छन्। सामाजिक कल्याण राहत तथा पुनर्वास मन्त्रालय अन्तर्गतको विपद व्यवस्थापन विभागका निर्देशक डाउले श्री सेन ओलेले हालसम्म सोम राज्यका 3 र राखिन राज्यका 2 जना गरी 5 जनाको मृत्यु भएको बताएका छन्। मनसुनको समयमा प्राकृतिक प्रकोपबाट प्रभावित क्षेत्र र प्रदेशमा काचिन, केइन, बागु, मगवे, मोन र राखाइन पर्दछन्। विपद व्यवस्थापन विभागले बाढी पीडितलाई सहयोग गर्न देशभर 109वटा आश्रयस्थल स्थापना गरेको छ। अधिकांश आश्रयस्थलहरू मोन, कोइन र रखाइन राज्यको साथै बागु क्षेत्रमा अवस्थित रहेको उनको भनाइ छ। राखिन राज्यले बाढी र बढ्दो नदीको सतहका कारण 2146 घर परिवारबाट 10,000 भन्दा बढी मानिसहरूलाई आश्रयस्थलमा पुर्याएको बताएको छ। साथै सडक सञ्जालबाट जोडिएका विभिन्न स्थानहरूको समुद्र विच्छेद भएको बताइएको छ। त्यस्तै लगातारको भारी वर्षाका कारण बाढी आएपछि बागो क्षेत्रमा 2,973 घर परिवारका 12,461 जना आश्रयस्थलमा सर्न बाध्य भएका छन्। मौसम विज्ञान तथा जल विज्ञान विभागका निर्देशकका अनुसार अहिले भइरहेको भीषण वर्षाका कारण नदीको सतह बढेको छ। म्यानमारको मौसम एजेन्सीले शुक्रबार जारी गरेको अगस्तको 10 दिने पछिल्लो पूर्वानुमान अनुसार अगस्त 11 देखि 20 सम्म विभिन्न भागमा नदीको बहाव बढ्ने अनुमान गरेको छ। आफ्ना उत्पादनमा समस्या देखेपछि जापानी कार कम्पनी टोयोटाले 1,68,000वटा कार फिर्ता बोलाएको छ। टोयोटाले प्लास्टिकबाट बनेको फ्युल ट्याङ्कमा समस्या देखिएपछि एकैपटक ठूलो मात्रामा अमेरिकाबाट कार फिर्ता बोलाएको हो। समाचार संस्था सीएनएनका अनुसार टोयोटाले सन् 2022 र 23 को मोडल मुद्रा फिर्ता बोलाएको हो। खासमा प्लास्टिकबाट बनाइएको फ्युल ट्याङ्कमा लिक देखिएपछि मर्मतका लागि कम्पनीले फिर्ता बोलाएको जनाएको छ। लिकको समस्या भएको ट्युब कम्पनीले निशुल्क परिवर्तन गर्नेछ। फ्युल ट्याङ्कमा देखिएको समस्याले सवारीमा आगलागीको जोखिम हुने भएकाले मर्मतका लागि फिर्ता बोलाइएको कम्पनीले जनाएको छ। टोयोटाको यो हाइब्रिड कारमा यसअघि इलेक्ट्रोनिक ब्रेक प्रणालीमा समस्या आएको थियो। सो समयमा पनि कम्पनीले कारलाई फिर्ता बोलाएको थियो। यसपटक फिर्ता बोलाइएको कार संख्या भने सन् 2023 मा सबैभन्दा ठूलो हो। मध्य पेरिसमा रहेको आइफेल टावरमा बमको खबर आएपछि खाली गराइएको छ। बम रहेको आशंकामा 3 तला खाली गराइएको हो। आइफेल टावरलाई बमको धम्की दिएपछि सावधानीका रूपमा यसलाई खाली गराइएको थियो। साथै शनिबारसम्म सर्वसाधारणका लागि बन्द गरिएको थियो। आइफेल टावर सञ्चालित संस्थाले प्रहरीले 1 तलामा रहेको रेस्टुरेन्ट लगायत क्षेत्रमा खोजी गरेको फ्रान्स 24ले रिपोर्ट गरेको छ। यो संसारमा सबैभन्दा धेरै भ्रमण गरिएको पर्यटक स्थलहरूमध्ये एक हो। गत वर्ष यसले 6.2 मिलियन यात्रुलाई आकर्षित गरेको थियो। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टीका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्यूज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।